नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म पुरुषोत्तम सापकोटा र साङ्केतिकरणमा हुनुहुन्छ दुबासे रति बस्नेत। निर्वाचन आयोगले निर्वाचन आचार संहिता पालनाका लागि राजनैतिक दलसँग आज छलफल गरेको छ। छलफलसँगै निर्वाचन आयोगले चुनाव प्रचार प्रसारमा 25 जना भन्दा बढी मानिस सहभागी हुन नपाउने प्रस्ताव गरेको छ। आजको समाचारमा निर्वाचनको आचार संहिता पालना सम्बन्धी प्रस्ताव गरेको प्रसङ्ग अनि नामकै कारण अपहेलित हुनुभएका दैलेखका नागरिकको नाम सच्याइएको खबर र तीजको मौलिकता हराउँदै गएको प्रसङ्ग पनि हामीसँग छ। तर सुरुमा प्रमुख समाचार। निर्वाचन आयोगको चुनाव प्रचार प्रसारमा 25 जना भन्दा बढी मानिस सहभागी हुन नपाउने प्रस्ताव, भड्किलो खर्चमा नियन्त्रण गर्ने प्रयास, नामकै कारण अपहेलित हुनुभएका दैलेखका 2 व्यक्तिलाई जिल्ला प्रशासनद्वारा नयाँ नामबाट नागरिकता प्रदान, अहिले नाम सच्याउने काम धमाधम सुरु, राष्ट्रिय गौरवको आयोजना काली गण्डकी करिडोरको निर्माणले गति लिएसँगै स्थानीय उत्साहित, अहिलेसम्म 40% भौतिक प्रगति, भारतको उत्तरी र पूर्वी भूभागमा वर्षा र बाढीबाट कम्तीमा पनि 50 जनाको मृत्यु, केही अझै बेपत्ता, विदेशी पर्यटक पनि फँसेको अनुमान र केन्याको भ्रमणका लागि नेपाली राष्ट्रिय क्रिकेट टोली प्रस्थान, नेपालले घरेलु टोली केन्यासँग 5 खेलको T20 र 3 खेलको एक दिवसीय सिरिज खेल्ने। समाचार अब विस्तारमा। निर्वाचन आयोगले चुनाव प्रचार प्रसारमा 25 जना भन्दा बढी मानिस सहभागी हुन नपाउने प्रस्ताव गरेको छ। आज निर्वाचन आचार संहिताका विषयमा राजनैतिक दलहरूसँग भएको छलफलको विषयमा जानकारी दिँदै आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले यस्तो प्रस्ताव अघि सारिएको बताउनु भएको हो। उहाँले चुनावमा मतदातालाई अनेकौं प्रलोभनमा पार्ने तथा सांसदहरूले नै चुनाव लड्न कठिन भएको गुनासोका आधारमा आयोगले तोकेको खर्च गर्ने गरी प्रचार प्रसारका लागि 25 जना भन्दा बढी जान नपाउने आचार संहिता ल्याउने प्रस्ताव गरिएको बताउनुभयो। प्रवक्ता पौडेलले चुनावमा उम्मेद्वार नभएको राजनैतिक दलको चुनाव चिन्ह मतपत्रमा समावेश नगर्ने तयारी रहेको पनि उल्लेख गर्नुभएको छ। उम्मेद्वार भए पनि चुनाव लड्न समस्या भयो भन्ने भनाइलाई मनन गरेर 25 जनासम्म भेला भएर प्रचार प्रसार गर्नुपर्ने आयोगको धारणा रहेको छ। उहाँले निर्वाचन आचार संहिताको विषयमा सबै राजनैतिक दलको मिश्रित सल्लाह सुझाव प्राप्त भएको जानकारी दिनुभयो। आयोगले राजनैतिक दलका सबै सुझावहरूलाई विश्लेषण गरेर राजपत्रमा प्रकाशित गर्ने तयारी गरेको उहाँले जानकारी दिनुभएको छ। राजनैतिक दलहरूले निर्वाचन आचार संहिता पालना गर्ने जिम्मेवारी लिन पनि उहाँले आग्रह गर्नुभयो। नामकै कारण समाज र घर परिवारबाट अपहेलित हुनुभएका दैलेखका 2 व्यक्तिलाई जिल्ला प्रशासन कार्यालय दैलेखले नयाँ नाम राखेर नागरिकता प्रदान गरेको छ। उहाँहरूको पुरानो नागरिकता जिल्ला प्रशासनले राखेर नयाँ नागरिकताको प्रमाणपत्र प्रदान गरेको हो। नागरिकतामै अपमानजनक नाम राखिएका दैलेखको भगवतीमाई गाउँपालिकाका 2 जनाले नयाँ नाममा नागरिकता प्राप्त गर्नुभएको छ। ठगे कामी नाम भएका व्यक्तिलाई स्थानीय विद्यालयमा अध्ययन गरेको प्रमाणपत्रमा कर्णबहादुर कामी भएका कारण कर्णबहादुर कामीको नाम राखेर नागरिकता प्रदान गरिएको छ। कुकुर कामी नाम उल्लेख गरिएका व्यक्तिलाई कबाटै नाम मिल्न आउने कविराम कामीको नामबाट नागरिकता प्रदान गरिएको हो। गृह मन्त्रालयको निर्देशन अनुसार नाम सच्याउन आएका व्यक्तिलाई जिल्ला प्रशासन कार्यालय दैलेखले छिटो प्रक्रियाबाट गाउँ सरजमिन मुचुल्का, प्रहरी सरजमिन मुचुल्का, विद्यालयमा अध्ययन हुँदा रहेका डकुमेन्टका आधारमा 2 जनालाई बिहीबार नागरिकता प्रदान गरेको प्रमुख जिल्ला अधिकारी हरि प्याकुरेलले जानकारी दिनुभएको छ। सामाजिक र पारिवारिक दृष्टिकोणले पनि उहाँहरूको नाम संशोधन गर्न अत्यन्त आवश्यक देखिएको र विशेष गरेर छोराछोरीको पठन पाठनमा र विद्यालयमा पनि छोराछोरी जाँदाखेरि अन्य साथीहरूले पनि उहाँहरूलाई चाहिँ गिज्याउने कालका कुरा भएर उहाँहरू विद्यालय जान पनि वञ्चित रहेको अवस्था थियो। त्यो अवस्थालाई दृष्टिगत गरी गाउँको सरजमिन मुचुल्का, जिल्ला प्रहरी कार्यालयको मुचुल्का र हाम्रो जुन यहाँको मिडिया गर्ने साथी 2 जना हुन्छ उहाँले पनि शनाखत गर्नुभएको छ। हाम्रो नागरिकता ऐन 2063 चाहिँ सानातिना त्रुटिहरू प्रमुख जिल्ला अधिकारीको स्वविवेकले पनि गर्न सक्ने कुराहरू र विभिन्न मन्त्रालयको परिपत्र र आदिले गर्दाखेरि पनि उहाँहरूको कबाट आएको हुनाले असाध्यै सहज भयो भन्ने हिसाबले चाहिँ कविराम कामी भनेर ल्याउनुभयो। नागरिकतामा अपहेलित नाम भएकै कारण लामो समयदेखि 2 जना समस्यामा पर्नुभएको थियो। नयाँ नागरिकता पाएसँगै निकै खुसी हुनुभएका 2 जनाले नेपाल सरकार र गृह मन्त्रालयलाई धन्यवाद दिनुभएको छ। नाम पहिले बिग्रिएपछि कविराम राखे, राम्रो भयो, खुसी भयो। छोराहरूले पनि तङ गरेका थिए, घरिनाहरूले पनि तङ गरेका थिए। भनौँ यता आउँदा जाँदा अलिक सरेम पनि भयो, छोराले बोल्दै छोडिदिए, बदल्यो, नयाँ भयो। विद्यालयमा
छोरी पनि मेरो अहिले जेठो छोरी 14 वर्षै भई 8मा पर्छ। जेठी छोरीले अब 8 क्लासको डकुमेन्ट त बाबुको पुरै नागरिकता अनिवार्य चाहियो। त्यसपछि म बुबा नागरिकता सुधारिदिन्छ भने बरु 1 वर्ष म बिहा पछि पढ्छु, नागरिकता सुधारेर म डकुमेन्टमा हाल्छु भन्ने कुरा मेरो बाबु छोरीको भइरहेको थियो। त्यो नीति ल्याउने राज्यलाई नै स्वागत गर्न म खुसी छु। किन भन्नुहुन्छ भने म धेरै दुखी थिएँ। जिल्लाभर नामकै कारण अपहेलित भएका व्यक्तिहरूलाई नाम सच्याउन जिल्ला प्रशासन कार्यालय दैलेखले सूचना जारी गरेर नाम सच्याउने काम धमाधम सुरु गरेको छ। विष्णु शर्मा, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, दैलेख। नेपालका दुई छिमेकी देश भारत र चीन जोड्ने उत्तर दक्षिण आर्थिक करिडोरको रूपमा रहेको राष्ट्रिय गौरवको आयोजना काली गण्डकी करिडोरको निर्माणले गति लिएको छ। उक्त करिडोरले गति लिएसँगै त्यस आसपासका स्थानीयहरू उत्साहित भएका छन्। आर्थिक करिडोरको रूपमा रहेको राष्ट्रिय गौरवको आयोजना काली गण्डकी करिडोरको निर्माणले गति लिएको छ। नेपाल सरकारले आर्थिक वर्ष 2065-66 मा 10 वर्षमा सकिने गरी यो आयोजना कार्यान्वयनमा ल्याएको थियो। सडक र यातायातको पहुँच नपुगेको कालीगण्डकी नदी आसपासका गाउँ बस्तीमा अहिले फराकिलो सडक र सहज सवारी साधन पुग्न थालेसँगै स्थानीयमा उत्साह थपिएको स्थानीय प्रकाश पोखरेलको अनुभव छ। पहिले यो करिडोरको ट्र्याक मात्र खोल्दाको अवस्था र अहिलेको अवस्थामा भन्ने भने धेरै सहज भएको छ। पूर्वी नवलपरासीको गैंडाकोट देवघाटदेखि पाल्पा, स्याङ्जा, गुल्मी, पर्वत र बागलुङ मुस्ताङ हुँदै चीनको कोरोला यो आयोजनाले जोडेको छ। कुल लम्बाइ 435 किलोमिटर रहेको परियोजनाको प्रारम्भिक लागत 20 अर्ब अनुमान गरी सुरु गरिएको थियो। सडकको पहिलो चरणको ट्र्याक खोल्ने काम सम्पन्न भएपछि हाल स्तर उन्नतिको कार्य थालनी हुँदासम्म 40% भौतिक र 30% वित्तीय प्रगति हासिल भएको कालीगण्डकी करिडोर गैंडाकोट रामदी मालढुङ्गा सडक योजना कार्यालयका सूचना अधिकारी पवित्रमणि आचार्यले बताउनुभयो। हामीसँग चाहिँ अहिले 31वटा ठेका चाहिँ रनिङ अवस्थामा छन् र उक्त ठेकाहरू चाहिँ निर्माण व्यवसायले निर्माण कार्य भइरहेको अवस्था। आयोजनाबाट प्रत्यक्ष रूपमा व्यापार पार वहनको क्षेत्रमा राष्ट्रिय तहमा योगदान पुग्नुको साथै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय व्यापारमा समेत टेवा पुग्ने अपेक्षा सरकारवालाले गरेका छन्। सुनिल कार्की, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, पाल्पा। लुम्बिनी प्रदेशका पर्यटन, ग्रामीण तथा शहरी विकास मन्त्री डिल्ली चौधरीले सांस्कृतिक, बहुसांस्कृतिक र प्राकृतिक संरचनाको प्रवर्धन गर्ने नीति सरकारले लिएको बताउनु भएको छ। पर्यटन विकास परिषदद्वारा बाँकीको नेपालगञ्जमा आयोजित लुम्बिनी प्रदेशमा दिगो पर्यटन विकासका सम्भावनाहरू विषयक एक दिने गोष्ठीको उद्घाटन गर्दै मन्त्री चौधरीले पर्यटन प्रवर्धनका लागि सरकार, निजी क्षेत्र र पर्यटन व्यवसायीको सहकार्य आवश्यक रहेको बताउनुभयो। व्यवसायीलाई मर्का पर्ने कुनै पनि कानुन प्रदेश सरकारले ल्याउने उहाँको भनाइ छ। हरेक कुरा पर्यटन क्षेत्र हुँदैन। पहिलेको के भयो भने म एउटा जङ्गल देखेँ कि यो पार्क बनाइहाल्ने भन्यो, 4वटा सिमेन्टका यसो कुर्सी बनायो, 4वटा टेबल बनायो, यसो गेट बनायो, 20 लाख रुपियाँ ती खर्च गर्ने, अलिअलि कार्यकर्ता पनि पाल्ने, ती खर्च गर्ने। त्यो पनि पर्यटन क्षेत्र भनेका छौँ हामीले। त्यही हुनाले पर्यटन क्षेत्रको डिफाइन हुनुपर्छ, पर्यटन क्षेत्रको ठाउँ हुनुपर्छ, त्यो भएर त्यही अनुसार जान्छ। गोष्ठीमा परिषदका कार्यकारी निर्देशक रामु जोशीले प्रदेशलाई पर्यटन केन्द्रका रूपमा विकास गर्न सकिने भन्दै अध्ययन, अनुसन्धान र विकासका कार्यक्रमलाई सँगसँगै लैजानुपर्ने बताउनु भएको छ। गाउँ बस्तीमा तीजको रमझम सुरु भएको छ। तीज आउनै लाग्दा गाउँका दिदीबहिनीहरू एक ठाउँमा भेला भई नाचगान गर्न थालेका छन्। छोरी, चेली र माइतीको दुःख सुख साटासाट गर्ने तीज पर्व आउँदै गर्दा 1 महिना अगाडि दर खाने र नाचगान गर्ने चलनले तीजको मौलिकता हराउँदै गएकोमा धेरैको चिन्ता छ। तीज आउन अब केही दिन मात्र बाँकी छ। तीज आउँदै गर्दा घर घरमा दर खाने, नाचगान गर्ने क्रम बढ्दो छ। 1 महिना अगाडिदेखि दर खाने र नाचगान गर्ने चलनले तीजको मौलिकता हराउँदै गएकोमा धेरैको चिन्ता छ। छोरी, चेली र माइतीको दुःख सुख साटासाट गर्ने पर्व तीज आजभोलि भट्किलो हुँदै जानु, खानपिन र रमाइलो गर्नेमा सीमित रहँदा तीजको मौलिकपन कम हुँदै गएको र यसलाई बचाउनु पर्ने लुम्बिनी प्रदेश सभा सदस्य दामा शर्मा बताउनुहुन्छ। रमाइलो गरौँ हैन, आफ्नो दक्षता योग्यता अनुसार भेटघाट गरौँ, आफूले आफ्नो उद्देश्यमा
भन्ने कुरालाई पनि सँगसँगै लैजान सक्यौँ भने तीज साँच्चैको रमाइलो साँच्चैको एउटा उद्देश्य प्राप्तिको अभियान बन्न सक्छ। घरमा सासू नन्द र श्रीमानले दिएको पीडा भुल्न वर्षको एक दिन तीजमा माइत जाने र आमा दिदीहरूका बीच वेदना पोख्ने तीजको मौलिकता हो। तर आजभोलि तीजको बहानामा धन हुनेले महँगा लत्ता कपडा साडी चोली गरगहना प्रदर्शन गर्ने पर्वका रूपमा रहिआएको गायिका टिका पुनको भनाइ छ। अनि माइतीप्रति पोखिएका गुनासा अनि साँच्चीकै चेलीहरूले चाहिँ एक आपसमा दिदीबहिनीमा कुरा गरिएका यी कुराहरू बिसाउने ठाउँ अब रहेको छैन। सरकारले तीजमा भित्रिने विकृति रोक्न 15 दिन अघिदेखि मात्रै तीजका गीत गाउन र बजाउन भनेको थियो। तर 1 महिना अघिदेखि नै खानपिन र नाचगान भइरहँदा हाम्रा मौलिक परम्परामा विकृति भित्रियो कि भन्ने धेरैलाई चिन्ता छ। जनक नेपाली, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। हिन्दू नारीहरूका लागि विशेष महत्त्व राख्ने तीज नजिकिँदैछ। गाउँ बस्तीहरूमा चहल पहल बढेको छ, सांगीतिक माहौलहरू सुरु भएका छन्, तर शैली भने फेरिएको छ। यसलाई कसरी हेर्नु भएको छ भनेर हामीले दाङकै केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा। यसलाई एउटा आफ्नो घरको आफ्नो सम्पत्तिको पावर देखाउने रूपमा यसलाई चित्रण गर्न थालिएको छ। यसले गर्दा धेरै विकृतिहरू भित्रिएका छन् र खास गरिकन तीजमा हिजोका महिला दिदीबहिनीका सुख दुःख, धार्मिक संस्कार, चालचलनका कुराहरू गीत गाउने, आफ्ना पीडा पोख्ने, आमा दिदी बहिनीहरू भेट हुने, एक खालको उहाँहरूको चाहिँ आफ्ना सुख दुःख कुरा गर्ने, त्यो खालको मन बिसाउने चौतारीको रूपमा थियो भने अहिले अब आफ्नो गहना, आफ्नो सम्पत्ति, आफ्नो खानपिन, आफ्नो शरीर सो गर्ने जस्ता खालले गर्दाखेरि अलिकति विकृत बन्दै गयो कि भन्ने अवस्था देखिन्छ अहिलेको। पहिलाको तीज र अहिलेको तीजमा धेरै फरक छ। पहिलाको तीजमा अब व्रत बस्नेहरूका कुरा होला अथवा सामान्य रूपमा होइन लाउने अनि गरगहनाका कुरा अथवा साडीका कुरा अथवा सुटहरूका कुरा अथवा केही होला, त्यो सामान्य रूपमा जे जस्तो थियो हुन्थ्यो भने अहिले चाहिँ एकदमै अलि बढी देखाउटी रूपमा जाँदैछ कि जस्तो मलाई लाग्छ। हुन त अब यो फेसनको जमाना पनि हो, त्यसलाई चाहिँ ब्यान्ड गर्नुपर्छ भन्ने पनि होइन। तीजलाई एकदमै ओभर उत्ताउलो लिएर हिँड्नुभन्दा आफ्नो तरिकाले मनाऊ, सभ्य तरिकाले मनाऊ, भव्य तरिकाले मनाऊ। तीज मिलन कार्यक्रमलाई चाहिँ महिनौदेखि अगाडि जुन रमाइलो गर्न खोज्नुहुन्छ, समय मिलाएर आफ्नो कामधन्दा सकेर रमाइलो गरेपछि के हुन्छ भने एउटा मान्छेलाई डिप्रेसन हुने, प्रेसर हाई हुने, सुगर जस्ता रोगहरूलाई नियन्त्रण गर्ने चाहिँ गर्छ महिलाहरू नाच्ने गाउने गरेकोमा। तर कसैलाई उचाल्ने खसाल्ने गरेर चाहिँ यस्तो गर्न हुँदैन र खानपिनमा चाहिँ ध्यान दिनुपर्छ। गहना हुनेले लाउनुहुन्छ, उहाँले आफै बुझ्ने कुरा हो उहाँहरूले, तर अधिकांशका गहना नहुनेले गहना भएको ठाउँमा जाँदाखेरि जुन ग्लानी गर्नुहुन्छ त्यो ग्लानी नगर्न चाहिँ म आग्रह गर्छु। अब हामीहरूको पालाको विभिन्नता हेर्नु, अहिलेको तीजलाई भन्दा उछिन्छन् खालको होइन त्यस्तो किसिमको देखिन्छ। अब हाम्रो पालाको तीजमा चाहिँ केटाको सहभागिता जो हुँदै हुन्न त्यो भन्ने हुन्छ। जम्मा त्यहाँ आवश्यकता परेपछि मादल बजाउने यता बजाउनेको मात्रै आवश्यकता हुन्थ्यो, अरू चाहिँ महिला दिदीबहिनीहरूले मात्रै मान्थे। अब अहिलेको तीज त कस्तो भएको छ भने चाहिँ हुन त अब भने पनि साध्य छैन। मिडिया पनि हेर्दाखेरि अब टिभीमा हेर्दा जोडतोड जो हुन्छन् केटाकेटीहरू, अब त्यो चाहिँ विकृतिको रूपमा आएको छ, त्यो चाहिँ प्रष्ट रूपमा भन्न सकिन्छ। अहिलेको पछिल्लो समयमा तीज चाहिँ एकदम भड्किलो र खर्चिलो हुँदै गएको मैले देखेको छु। किनभने महिना दिन अघिदेखि होटलहरू बुक गर्ने, नाच्ने, समूह बनाउने होइन, यसले गर्दाखेरि कस्तो हुन्छ भने मान्छेहरूमा वितृष्णा हुने, हाम्रो त केही पनि छैन कसरी तीज मनाउने हो भन्ने नहुनेहरूलाई चाहिँ एकदम पीडाबोध भएको मैले यस्तो अनुभव चाहिँ गरेको छु। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। देशभर थप 658 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 6643 जनाको परीक्षण गर्दा पीसीआर विधिबाट 405 तथा एन्टिजेन विधिबाट 253 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। पछिल्लो 24 घण्टामा थप 1 जना संक्रमितको मृत्यु भएको छ। आज 456 जना संक्रमण मुक्त भएका छन्। देशभर सक्रिय संक्रमितको संख्या 4296 पुगेको छ। गुणस्तरीय संचार सेवा नभएको त्रिदेशीय सीमा क्षेत्र दार्चुलाको ब्यासमा नेपाल टेलिकमको 4G सेवा विस्तार हुने भएको छ। ब्यास गाउँपालिकाको एक छारुङको ज्याक्तीमा 4G सहितको टेलिफोन टावर जडानका लागि हेलिकप्टर मार्फत सामान ढुवानी भइरहेको छ। हेलिकप्टरले जिल्ला सदरमुकाम खलङ्गाबाट सोलर प्यानल, ब्याट्री, डिभाइस लगायतका उपकरण ओसारिरहेको छ। सामरिक महत्त्व बोकेको छारुङ र तिङ्करमा गुणस्तरीय संचार सेवाका लागि 4G सहितको नमस्तेको टावर जडान गर्न लागि नेपाल टेलिकम दार्चुलाका प्रमुख कृष्ण बहादुर गुरुङले जानकारी दिनुभयो। 4G सेवा सञ्चालन भए छारुङ मात्र नभई कालापानी, कुटी, गुच्ची, नाभी लगायतका क्षेत्रसम्म नेपाली फोनको पहुँच पुग्ने बताइएको छ। सल्यानका स्थानीय तहले भूमिहीनको समस्या समाधानका लागि प्रक्रिया अगाडि बढाएका छन्। जिल्लाका 10वटै स्थानीय तहले राष्ट्रिय भूमि आयोगसँग कार्य सहमतिको सम्झौता गरेका छन्। आयोगका सदस्य दाताराम खनाल स्थानीय सरकारका प्रमुखहरूसँग सम्झौता गर्न सल्यान पुग्नु भएको थियो। आयोगको जिल्ला समितिको सहजीकरणमा आयोग र स्थानीय तहबीच सहमति भएको छ। स्थानीय तहले अब लगत सङ्कलनको काम गर्नेछन्। आयोगका जिल्ला अध्यक्ष वीरबहादुर सेजवालले दलित, भूमिहीन, सुकुम्बासी र अव्यवस्थित बसोबासीको बसाइलाई व्यवस्थापन गर्ने गरी छिट्टै तथ्याङ्क सङ्कलनको काम गर्ने सम्झौता भएको बताउनु भएको छ। उहाँका अनुसार सल्यानका कालीमाटी र त्रिवेणी गरी 2 पालिकाले यसअघि सम्झौता गरी कार्य सम्पन्न गरेर आयोगमा तथ्याङ्क बुझाएका छन्। अब 8 पालिकाले कार्य अगाडि बढाउनेछन्। बाँकेको नेपालगञ्ज बगौडा जोड्ने हुलाकी सडकको कामदी मिलन चोकमा पर्ने डुडुवा नदी र राप्ती नदीको सिद्धनिया घाटमा 2 लेनको पक्की पुल निर्माणका लागि शिलान्यास गरिएको छ। हाल राप्ती नदीमा रहेको ट्रस्ट पुलदेखि नर्सरीसम्म 1140 मिटर लामो दूरी रहे पनि पहिलो चरणमा ट्रस्ट पुलबाट पूर्व नर्सरीसम्म 700 मिटर लामो 2 लेनको पुल निर्माण गर्नका लागि भौतिक पूर्वाधार तथा यातायात मन्त्री मोहम्मद इस्तियाक राईले शिलान्यास गर्नुभएको हो। पुल 4.5 वर्षभित्र निर्माण सम्पन्न गर्ने लक्ष्य राखिएको छ। वर्षा नहुँदा रूपन्देहीका किसानले खेतमा लगाएको धानबाली काटेर चौपायालाई खुवाउन थालेका छन्। यसअघि समयमै वर्षा नहुँदा महँगो मूल्यमा इन्धन खरिद गरी किसानहरूले जेनतेन रोपाई गरेका थिए। मलखात तथा पानीको अभावमा खेती गरेका किसानका लागि अहिले वर्षा नहुँदा थप समस्या भएको छ। जिल्लामा करिब 1 महिना यता पानी परेको छैन। रोपाई गरिएको खेतबाली पनि पानीको अभावमा खेतमै सुक्न थालेको छ। जमिन मुनिबाट पानी तान्न खोज्दा समेत बोरिङमा पानी नआएको किसानहरूको दुखेसो छ। खडेरीको मारमा प्राय सिंचित क्षेत्रमा पहुँच नपुगेका किसानहरू प्रभावित भएका छन्। मर्चवार, धनकाई, लुम्बिनी क्षेत्रमा सिंचाइको पहुँच न्यून छ। धान हुने आशा मारेकाले सुक्खाग्रस्त जिल्ला घोषणा गरी राहत प्याकेज ल्याउनु पर्ने किसानहरूको माग छ। रूपन्देहीमा 82,622 हेक्टर कुल खेतीयोग्य जमिन मध्ये 58,337 हेक्टरमा मात्र अहिले धान खेती गरिएको छ। समाचारको क्रम जारी नै छ। एकैछिनको विश्राम। केही नयाँ, केही फरक। राष्ट्रिय सञ्चारको मेरुदण्ड नेपाल टेलिभिजनको प्रादेशिक च्यानल NTV कोहलपुर। पश्चिम नेपालको लुम्बिनी, कर्णाली र सुदूर पश्चिमको एक मुष्ट आवाज। सत्य समाचार, तटस्थ विचार। कार्यक्रममा मौलिकता, समावेशिता र विकासमा विस्तार। डिजिटल दुनियाँमा
तपाईँको विचार र भावनालाई संसारसँग जोड्दै एनटिभी कोहलपुर सूचना, शिक्षा र मनोरञ्जनको यो यात्रा हो समृद्धिको। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। मुगुको गमगढी स्थित महाकाली नमुना माध्यमिक विद्यालयमा अध्ययनरत अपाङ्गता भएका बालबालिकाहरूलाई आवासका लागि सुविधा सम्पन्न छात्रावास उपलब्ध गराइएको छ। करिब 30 जना छात्र छात्रालाई व्यवस्थित आवासका लागि निर्माण गरिएको पक्की भवनको छायानाथ रारा नगरपालिकाका नगर प्रमुख विष्णु कुमार भाम र प्रमुख जिल्ला अधिकारी रोम बहादुर महतले संयुक्त रूपमा उद्घाटन गर्नुभएको हो। ब्याक टु लाइफको आर्थिक सहयोग र हेरेन्डेक नेपालको प्राविधिक सहयोगमा करिब 1,35,90,000 बराबरको लागतमा सम्पन्न भएको भवन विद्यालयलाई हस्तान्तरण गरिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतको उत्तरी र पूर्वी भूभागमा जारी रहेको वर्षा र बाढीबाट कम्तीमा पनि 50 जनाको ज्यान गएको बताइएको छ। भारी वर्षाका कारण आइतबार रातिसम्म मृत्यु हुनेको संख्या 50 पुगेको अधिकारीहरूले जनाएका छन्। पहाडी राज्यहरू हिमाञ्चल र उत्तराखण्ड, पूर्वी राज्य उडिसा, झारखण्ड र भारत नियन्त्रित कश्मीरमा बाढी र पहिरोमा परि उनीहरूको मृत्यु भएको त्यहाँका उद्धार अधिकारीहरूले जानकारी दिएका छन्। हिमाञ्चल प्रदेशमा गएको पहिरोमा परि 36 जनाको ज्यान गएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। त्यसैगरी उडिसा र झारखण्डमा पहिरोमा विदेशी पर्यटकहरू समेत फसेको अनुमान गरिएको छ। उनीहरूको उद्धार जारी रहेको बताइएको छ। यस्तै ठूलो वर्षापछि आएको बाढी पहिरोमा परेर चीनको उत्तर पश्चिम प्रान्त छिङहाईमा 26 जनाको ज्यान गएको छ। अन्य 5 जना अझै बेपत्ता रहेको स्थानीय अधिकारीहरूले बताएका छन्। बाढीमा परेका 23 जनाको उद्धार गरिएको छ। गएको बुधबार रातिदेखिको वर्षाका कारण दाताङ हुई र तु स्वायत्त काउन्टीमा 6 वटा गाउँका 6000 भन्दा धेरै बासिन्दा प्रभावित भएका छन्। अब आर्थिक समाचार। शेयर बजार आज दोस्रो दिन पनि घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 7.38 अङ्कले घटेर 2053.16 बिन्दुमा झरेको छ। आज म्युचुअल फन्ड बाहेक सबै समूहको शेयर घटेकोमा उत्पादन विकास बैंक र होटल समूहको शेयर उच्च अङ्कले ओह्रालो लागेको छ। 222 वटा कम्पनीको 52,30,000 किता शेयर 1,72,62,00,000 रुपियाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै हिमाल दोलखा हाइड्रो पावर कम्पनीको 28 करोड रुपियाँको शेयर आज किनबेच भएको छ। अब खेलकुद समाचार। केन्या भ्रमणका लागि नेपाली राष्ट्रिय क्रिकेट टोली प्रस्थान गरेको छ। नेपाल क्रिकेट संघ क्यानले नेपाली टोलीलाई आज अपराह्न बिदाई गरेको हो। नेपालले घरेलु टोली केन्यासँग 5 खेलको T20 अन्तर्राष्ट्रिय र 3 खेलको एकदिवसीय सिरिज खेल्नेछ। 5 खेलको T20 सिरिज भदौ 9 बाट 14 गतेसम्म चल्नेछ। 3 खेलको एकदिवसीय सिरिज भने भदौ 17 बाट 20 सम्म चल्नेछ। दुवै सिरिज नैरोबी स्थित जिमखाना मैदानमा हुनेछ। नेपाल र केन्या बीच सुरुवातमा 5 खेलको T20 सिरिज हुनेछ। त्यसपछि एकदिवसीय सिरिज हुने बताइएको छ। राष्ट्रिय क्रिकेट टोलीका नवनियुक्त मुख्य प्रशिक्षक मनोज प्रभाकरले केन्या भ्रमणबाट औपचारिक रूपमा नेपाली टिम सम्हाल्नुहुनेछ। सिरिजका लागि नेपालले सन्दीप लामिछानेको कप्तानीमा टोली घोषणा गरेको थियो। अब मौसम। आज कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशमा आंशिकदेखि सामान्य बदली रही देशका अन्य प्रदेशमा आंशिक बदली रह्यो। आज राति पनि लुम्बिनी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशमा आंशिकदेखि सामान्य बदली रही बाँकी प्रदेशमा आंशिक बदली रहनेछ। अब मौसम सम्बन्धी थप विवरण।
समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। निर्वाचन आयोगको चुनाव प्रचार प्रसारमा 25 जना भन्दा बढी मानिस सहभागी हुन नपाउने प्रस्ताव, भड्किलो खर्चमा नियन्त्रण गर्ने प्रयास। नामकै कारण अपहेलित हुनुभएका दैलेखका 2 व्यक्तिलाई जिल्ला प्रशासनद्वारा नयाँ नामबाट नागरिकता प्रदान, अहिले नाम सच्याउने काम धमाधम सुरु। राष्ट्रिय गौरवको आयोजना काली गण्डकी करिडोरको निर्माणले गति लिएसँगै स्थानीय उत्साहित, अहिलेसम्म 40% भौतिक प्रगति। भारतको उत्तरी र पूर्वी भूभागमा वर्षा र बाढीबाट कम्तीमा 50 जनाको मृत्यु, केही अझै बेपत्ता, विदेशी पर्यटक पनि फँसेको अनुमान। र केन्याको भ्रमणका लागि नेपाली राष्ट्रिय क्रिकेट टोली प्रस्थान, नेपालले घरेलु टोली केन्यासँग 5 खेलको T20 र 3 खेलको एकदिवसीय सिरिज खेल्ने। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।